गायिका शकुन लिम्बु कोरियोग्राफर बन्न चाहन्थिन्। दक्षिण कोरिया नेपालीहरूको लागि राम्रो रोजगार गन्तव्य स्थल बन्दैछ। पछिल्लो समय कामको साथमा आफ्नो सिप र रुचि अनुसार समयको सदुपयोग गर्ने धेरै नेपालीहरू भेटिन थालेका छन्। त्यसमध्येका एक हुन् गायिका शकुन लिम्बु। पूर्वको पाँचथर जिल्लामा जन्मिएकी शकुन सानैदेखि नाच्ने गाउने रहरसँगै औपचारिक रूपमा 2061-62 सालदेखि नृत्यको साथै सङ्गीत सिक्न थालिन्। घरलाई नै सङ्गीतको पाठशाला छान्ने शकुनले फिदिमको वरदान सङ्गीतालयमा सङ्गीत सिक्न सुरु गरिन्। सङ्गीत र नृत्यप्रति उनको तीव्र इच्छाले काठमाडौँसम्म पुर्यायो। उनले राजधानीको भिडमा सङ्गीतशाला प्रतिष्ठानमा सङ्गीत सिक्नको साथै कोरियोग्राफी समेत सिकिन्। काठमाडौँ आउनुअघि पाँच थर फिदिममा नृत्यको क्लास लिने गर्थिन्। शकुनले आफ्नो कोरिया प्रवेशको रहस्य खोल्दै भनिन्, आफू सात कक्षामा पढ्दा बाबाले मलाई पढ्नको लागि एसएलसी पास गरेपछि जापान पठाउँछु भन्ने कुरा आमालाई भनेको सुनेको थिएँ, जसको फलस्वरूप जापान र कोरिया दुवैतिरका भाषा पढ्ने क्रममा कोरियाको कामदार हुनका लागि आइपुगे। उनी बताउँछिन्, नेपालमै बसेर गीत सङ्गीतमा केही गर्ने चाहना थियो, तर बाबाको विदेश पठाउने इच्छालाई कोरियामा काम गर्न आएर भए पनि मैले पुरा गरेँ। कोरियाको व्यस्त समयमा पनि हरेक दिन एक घन्टा समय निकालेर रियाज गर्छिन् उनी। कोरियाको कामलाई सहज रूपमा लिने शकुनले समयको अभावलाई सदुपयोग गर्दै एल्बम तयार गरिन्। उनी कोरिया आएपछि 6 लोक आधुनिक गीतको एउटा एल्बम तयार गरिन्। स्नेहा पारा प्रकाश लिम्बुको एकल सङ्गीत रहेको यो एल्बममा यो पिरती, एमन सुवेदीको शब्द मुटुको टुक्रा, बिआर मित्र जसको म्युजिक भिडियो बजारमा आइसकेको छ, त्यसै गरी हुने हो कि होइन, किरण टी लिम्बु, त्यो दिलको, स्वप्निल बराल, थाहा छैन, कसरी तिम्रो, किरण टी लिम्बुको शब्द रहेको छ। शकुनले एल्बममा समेटिएका सबै गीतको भिडियोहरू बनाउने सोच रहेको बताइन्। कोरिया आएपछि आफूमा विश्वास बढेको बताउँदै उनले आफूमा एल्बम निकाल्ने हिम्मत जागेको दर्शाइन्। काममा सधैँ रमाउने उनको बानी छ। कोरियोग्राफीमा धेरै सम्भावना कोरियामा रहेको बताउँदै समयले साथ दिए, कसैले अफर गरेमा काम गर्न इच्छुक रहेको बताइन्। शकुन गीत सङ्गीत र कोरियोग्राफीमा कुशल दक्षता देखाई अघि बढ्ने सोचमा छिन्। साहित्यमा पनि उत्तिकै रुचि राख्ने शकुन जीवनको परिभाषा यसरी दिन्छिन्, जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्दै जाँदा अन्तिममा जे प्राप्त हुन्छ त्यसलाई खुसीमा परिवर्तन गर्छु, सङ्घर्षपछिको खुसी नै जीवन हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।